नेपाली कांग्रेस को नेतृत्व में अहिले जो हमारा माओवादी केन्द्र भनौं अथवा यस भनौं अथवा अरु जो पार्टी तो दक्षिणपंथी गठबंधन हो उनीहरुले वास्तव में पूंजीवाद को दलाल पूंजीवाद को उनीहरुले नेतृत्व गर्छन् ध्रुवपति उनीहरुले ती नीति पास गरिरहेका छन् उनीहरुले राष्ट्रीय पूंजी को संरक्षण करने राष्ट्रीय पूंजीपति सित सहकार करने उनीहरुले दलाल पूंजी को संरक्षण करने दक्षिणपंथी हावी सत्ता में हावी वामपंथी रक्षात्मक अवस्था अहिले वर्तमान अवस्था में नेपालको सन्दर्भमा पनि अहिले दक्षिणपन्थीहरु चाहिँ सत्तामा हावी भएका छन् वामपन्थीहरु प्रतिपक्षमा एउटा रक्षात्मक अवस्थामा धकेलिएका छन् त्यो किन यस्तो परिणाम पैदा भयो त भन्दाखेरि पार्टी भित्रका अराजकतावादीहरुको उनीहरुको अन्तर्घातको कारणले गर्दाखेरि चाहिँ दक्षिणपन्थीहरु हावी भएका छन् र पार्टी भित्रको एउटा हिस्सा नेतृत्वलाई अस्वीकार गर्ने नेतृत्वका निर्देशनहरूको अवज्ञा गर्ने र पूँजीपतिहरूसित गएर चाहिँ सहकार्य गर्ने थियो पूँजीपतिलाई नेतृत्व मान्ने उसको निर्देशनलाई मान्ने सर्वहारा वर्गको चाहिँ निर्देशन र नेतृत्वलाई अस्वीकार गर्ने र त्यसको अवज्ञा गर्ने हामी त्यो देख्यौँ त्यसको परिणाम के भयो भन्दाखेरि अराजकतावाद हावी हुँदाखेरि सर्वहारा वर्ग कम्युनिस्ट पार्टी जो सत्तामा थियो नेतृत्वमा थियो त्यो अब सत्ता पक्षबाट प्रतिपक्षमा आएछ यो किन त्यसो भयो त्यसकारण हामीले फेरि सर्वहारा वर्गलाई नेकपा एमालेको नेतृत्वलाई पुनः सत्तामा पुनर्स्थापित गर्नको निम्ति हामीले अराजकतावादलाई परास्त गर्न जरुरी छ त्यसलाई परास्त नगरिकन चाहिँ हामी फेरि सत्तामा पुनर्स्थापित हुन सक्दैनौँ यो देशको नेतृत्व चाहिँ हामीले चाहिँ प्राप्त गर्न सक्दैनौँ दक्षिणपन्थी अवसरवादलाई त्यो प्रवृत्तिलाई चाहिँ भण्डाफोड नगरिकन त्यसलाई परास्त नगरिकन त्यसका भ्रमहरूलाई हामी फेरि सर्वहारा वर्ग नेकपा एमाले राजकीय सत्तामा पुनर्स्थापित हुन सक्दैन यो देशको जिम्मेवारी उसले फेरि प्राप्त गर्न सक्दैन त्यसकारणले पार्टीले जो निष्कर्ष निकालेको छ कि समाजवादलाई विजयी बनाउनको निम्ति दक्षिणपन्थी अवसरवादलाई परास्त गरौँ संगठनात्मक अराजकतालाई परास्त गरौँ यो निष्कर्ष निकालेको छ यो सही निष्कर्ष छ पार्टीको यो नीति सही छ यो विचार सही छ त्यसकारणले आगामी दसौँ राष्ट्रिय महाधिवेशनले यो विचारलाई यो नीतिलाई यो निष्कर्षलाई चाहिँ अनुमोदन गर्नेछ र एउटा सक्षम र एउटा सबल नेतृत्व चाहिँ स्थापित गर्नेछ आगामी महाधिवेशनले त्यस कारणले अहिले दसौँ महाधिवेशनको क्रममा र व्यापक अहिले जो यहाँ हामी विमर्श गरिरहेका छौँ यो पनि वास्तवमा दक्षिणपन्थी अवसरवादका विरुद्धको एउटा राजनीतिक सङ्घर्षै हो यो अराजकतावादका विरुद्धको यो एउटा अभियानै हो अहिले जो हामीले यहाँ विमर्श गरिरहेका छौँ यो हामी महाधिवेशन अवधिभरिमा जो हामीले चलाइरहेका छौँ दस गते हामीले चितवनमा 5 लाख जनतालाई हामीले केन्द्रित गर्न गरिरहेका छ त्यसको लक्ष्य के हो त त्यो भनेको दक्षिणपन्थी अवसरवादका विरुद्धको आन्दोलन हो त्यो एउटा समाजवादी आन्दोलन हो त्यो अराजकतावादका विरुद्धको एउटा आन्दोलन हो यो रूपमा हामी त्यो गर्न गइरहेका छौँ यो दक्षिणपन्थी र यो वामपन्थ भन्ने कुराहरूको उत्पत्ति यो जुन राजनीतिक पदावली छ यो वास्तवमा युरोप यो फ्रान्सले क्रान्तिको क्रममा उत्पत्ति भएका यी शब्दहरू हुन् यी पदावलीहरू हुन् त्यस बेला चाहिँ फ्रान्सले क्रान्तिको क्रममा चाहिँ फ्रान्सको राष्ट्रिय सभाको सभामुखको दायाँपट्टि राजावादी हो राजतन्त्रवादीहरू सामन्तवादका पक्षधरहरूको स्थान हुन्थ्यो भने बायाँपट्टि सभामुखको बायाँपट्टि राजतन्त्र विरोधी सामन्तवाद विरोधीहरूका प्रतिनिधिहरूको स्थान हुन्थ्यो रहेछ त्यसकारणले यता दायाँ बसेकाहरू त राइटिस्ट भयो
दक्षिणपन्थी भएको दायाँपट्टि भएको हुनाले सायद दक्षिणको दिशातिर दायाँपट्टि पर्थ्यो होला चाहिँ त्यो राइटिस्ट भयो चाहिँ त्यो तिनीहरूले पश्चगामी यथास्थितिवाद विचारको नीतिको नेतृत्वको उनीहरूले प्रतिनिधित्व गर्थे भने यता जो बायाँपट्टि हुन्थे त्यो लेफ्टिस्टहरू चाहिँ लेफ्ट साइडमा चाहिँ उनीहरूले अलि अग्रगामी अलि परिवर्तनकामी प्रगतिशील विचारको र प्रतिनिधित्व उनीहरूले गर्थे त्यस कारण यो लेफ्ट र राइट भन्ने यसरी आए चाहिँ यो पहिला पुँजीवादी क्रान्ति जो युरोपमा चाहिँ सुरु भयो चाहिँ त्यस बेला भयो तर यो विकास क्रममा के भयो भन्दाखेरि बिसौँ शताब्दीको चाहिँ उत्तरार्धसम्म आउँदाखेरि साम्राज्यवादको उदय पश्चात र त्यहाँ अब यो राइट र लेफ्ट भन्ने राइट भन्ने त्यो पुँजीपति वर्गले प्रतिनिधित्व गर्ने पश्चगामीहरू जो समाजवादी क्रान्तिको युगमा प्रवेश गरिसकेपछि सर्वहारा क्रान्तिको युगमा प्रवेश गरेपछि फेरि यो वामपन्थी र यो दक्षिणपन्थी भन्तीको परिभाषा चाहिँ अलिकता परिवर्तन भएको छ त्यस कारणले पछिल्लो समयमा आएछ वामपन्थी भन्नाले मुख्यत कम्युनिस्टहरू समाजवादीहरू वैज्ञानिक समाजवादीहरूलाई बुझ्ने गरियो बुझाउने गरियो भने दक्षिणपन्थी भनेको चाहिँ पुँजीवादीहरू साम्राज्यवादी पक्षधरहरू चाहिँ एकाधिकार पुँजीपति उनीहरूको एकाधिकारलाई कायम राख्ने त्यस्ता चिन्तन प्रवृत्तिहरूलाई चाहिँ बुझ्ने गरिएछ र अहिले पनि चाहिँ वामपन्थी र दक्षिणपन्थी भन्नाले मुख्यत अहिलेको सन्दर्भमा त्यो बुझिन्छ नेपालको सन्दर्भमा यहाँ अघि कमरेड शङ्कर पोखरेलले भन्नुभयो अहिले नेपाल मात्र होइन विश्वले दुईवटा ध्रुवमा होइन केन्द्रीकरण हुँदै गइरहेको छ नेपालको सन्दर्भमा यथास्थितिवादको प्रतिनिधित्व गर्ने कित्ता नेपाली काङ्ग्रेसको नेतृत्वमा चाहिँ दक्षिणपन्थीहरूको चाहिँ एउटा ध्रुवीकरण तपाईँ हामीले देखिरहेका छौँ एउटा गठबन्धनको रूपमा अनि अर्को समाजवादको प्रतिनिधित्व गर्ने समाजवादी क्रान्तिको प्रतिनिधित्व गर्ने नेकपा एमालेको नेतृत्वमा कमरेड केपी शर्माको नेतृत्वमा फेरि अर्को ध्रुव चाहिँ मा केन्द्रीकरण भइरहेको छ त्यहाँ देशभक्तहरू वामपन्थीहरू प्रगतिशील लोकतन्त्रवादीहरूको एउटा ध्रुव चाहिँ खडा भइरहेको छ यसरी चाहिँ अहिले तपाईँले विश्वमा तपाईँले हेर्नुभयो एकातिर अमेरिकाको नेतृत्वमा एकाधिकार पुँजीपतिहरूको एउटा ध्रुवीकरण तपाईँ हामीले देखिरहेका छौँ भने अर्कोतिर समाजवादको नेतृत्व गर्ने चिनको नेतृत्वमा सी जिनपिङको नेतृत्वमा चाहिँ फेरि अर्को ध्रुव खडा भइरहेको छ यसरी विश्व पनि चाहिँ बहुध्रुवबाट एक ध्रुवबाट बहुध्रुव बहुध्रुवबाट दुई ध्रुवतिर चाहिँ यो ध्रुवीकरण भइरहेको छ भने नेपालमा पनि हामी त्यो परिघटनाहरू राजनीतिक परिघटनाहरू त्यो रूपमा चाहिँ नेपालको सन्दर्भमा पनि यसरी ध्रुवीकरण भइरहेको छ त्यस कारणले नेकपा एमाले समाजवादको नेतृत्व गर्छ समाजवादी आन्दोलनको नेतृत्व गर्छ अग्रगामी पक्षको प्रवृत्तिको नेतृत्व गर्छ भने र हिजका आन्दोलनहरू क्रान्तिहरू कसरी सफल भए भन्दा हामीले हेऱ्यौँ देख्यौँ कि दक्षिणपन्थी अवसरवादलाई परास्त नगरिकन वैचारिक राजनीतिक रूपमा त्यो विचार त्यो प्रवृत्तिलाई परास्त नगरिकन है जनवादी क्रान्ति सफल भएका छैनन् र समाजवादी आन्दोलन पनि सफल हुन सक्दैन त्यस कारणले वैचारिक र राजनीतिक हिसाबले हामीले नेपालको सन्दर्भको कुरा गर्दाखेरि हामीले दक्षिणपन्थी विचार प्रवृत्तिलाई परास्त गर्न जरुरी छ र त्यसलाई परास्त नगरिकन हामीले नेपालमा समाजवादको आधार निर्माण गर्न सक्दैनौँ समाजवादी आन्दोलनलाई अगाडि बढाउन सक्दैनौँ दोस्रो हामीले समाजवादी आन्दोलनलाई सफल पार्नको निम्ति हामीले अर्को कुरा अराजकतावादलाई परास्त नगरिकन पनि हामीले समाजवादी आन्दोलनलाई सफल पार्न सक्दैनौँ पार्टीका कार्यक्रमहरूलाई हामीले कार्यान्वयन गर्न सक्दैनौँ सफलतापूर्वक कार्यान्वयन गर्न सक्दैनौँ पार्टीका नीतिहरूलाई चाहिँ हामीले कार्यान्वयन गर्न सक्दैनौँ त्यो अराजकतावाद भनेको त्यो नेतृत्वसित सम्बन्धित विषय हो
नेतृत्वलाई स्थापित नगरिकन संगठनमा मोर्चामा एउटा अनुशासन एकता कायम नगरिकन हामीले आन्दोलनलाई सफल पार्न सक्दैनौँ। तपाईले सायद इतिहासमा पढ्नु भएको होला, रुसको समाजवादी क्रान्तिको सफलता पश्चात उनीहरूले कसरी हामीले समाजवादी क्रान्ति सफल पार्यौँ भन्दा लेनिनले त्यसको मूल्याङ्कन गर्दाखेरि, त्यसको समीक्षा गर्दाखेरि एउटा बुँदा, महत्त्वपूर्ण बुँदा कि हामीले पार्टीमा हामीले लौह अनुशासन, हलामे अनुशासन हामीले चाहिँ कायम गर्न सक्यौँ, पार्टीमा एउटा अभेद्य एकता हामीले स्थापित गर्न सक्यौँ र त्यसको बलमा हामीले समाजवादी क्रान्ति सफल गरेको। उनीहरूको समीक्षामा तपाईँले हेर्नुभयो भने हामीले समाजवादी क्रान्ति किन सफल पार्न सक्यौँ भनेदेखि हामीले सही रणनीति, सही नीति, सही विचार हामीले कायम गर्न सक्यौँ। तपाईँले रुसी कम्युनिस्ट पार्टी, त्यस बेला उनीहरूले कम्युनिस्ट पार्टी भन्दैनथे, जनवादी मजदुर पार्टी भन्दै पछि उनीहरूले कम्युनिस्ट पार्टी नामाकरण गरे र त्यहाँ नेतृत्वको सम्बन्धमा कसरी नेतृत्व निर्माण गर्ने, कसरी पार्टी निर्माण गर्ने ठुलो अन्तरसङ्घर्ष त्यहाँ चलेको छ कि नेतृत्व बिना समाजवादी क्रान्ति सफल पार्न सकिन्न। त्यस कारणले एउटा कम्युनिस्ट पार्टी एउटा सर्वहाराभरको अग्रदस्ता कसरी निर्माण गर्ने सन्दर्भमा ठुलो त्यहाँ बहस चलेको छ र त्यो बहसले दुईवटा त्यो पार्टी नै चाहिँ विभाजन भएको छ, मेन्सेभिक र बोल्सेभिक भने तपाईँ हामीले पढ्छौँ थियौँ। त्यो वास्तवमा पार्टी निर्माणको प्रश्नमा चाहिँ सङ्गठनको सिद्धान्तलाई चाहिँ निर्माण गर्ने प्रश्नमा चाहिँ त ठुलो डिबेट भयो र लेनिनले सङ्गठनात्मक सिद्धान्त जो आज हामी भन्छौँ जनवादी केन्द्रीयता र त्यो सिद्धान्त प्रतिपादन लेनिनले गरे, लेनिनवादको एउटा अर्थ त्यो पनि हो, हाम्रो पार्टीको मार्गदर्शन सिद्धान्त भनेर हामी लेनिनवाद भन्छौँ, हामी मार्क्सवाद भन्छौँ, त्यो के हो भन्दाखेरि सङ्गठनात्मक सिद्धान्त पार्टी निर्माण नेतृत्व निर्माणको सिद्धान्त लेनिनले प्रतिपादन गरे, त्यसलाई विकास गरे, मार्क्सवाद दुई सङ्गठनात्मक सिद्धान्तलाई उनले विकास गरेपछि जनवादी केन्द्रीयताका सिद्धान्त प्रतिपादन गरेपछि। त्यस कारणले यहाँ अर्को प्रश्न, हामीले नेतृत्व एउटा सही र सक्षम सबल नेतृत्व बिना पनि हामीले समाजवादको आधार निर्माण गर्न सक्दैनौँ। त्यस कारणले समाजवादलाई सफल पार्ने, आन्दोलनलाई सफल पार्नको निम्ति अराजकतावादलाई पनि परास्त गर्न जरुरी छ। अराजकतावादको अर्थ अराज्य, उसले नेतृत्व सङ्गठन राज्यको अस्तित्वलाई उसले स्वीकार गर्दैन, नेतृत्व सङ्गठन यो राज्य नै वास्तवमा चाहिँ हानिकारक छ, यो आवश्यक छैन भन्छ अराजकतावादले, अराज्यको सिद्धान्त छ। त्यसले नेतृत्वलाई मान्दैन, नेतृत्वको निर्देशनलाई मान्दैन, त्यसले अनुशासनलाई मान्दैन, त्यो विधिलाई मान्दैन, त्यसले पद्धतिलाई मान्दैन, त्यो अराजकतावाद। त्यस कारणले त्यो एउटा व्यक्तिवाद हो, निम्न पुँजीवादी व्यक्तिवाद, पुँजीवादी व्यक्तिवाद यो किसिमको हो र त्यसले अराजकतावादलाई परास्त नगरिकन पनि हामी समाजवादलाई हामी विजयी बनाउन सक्दैनौँ, फेरि समाजवादको आधार निर्माण गर्न सक्दैन। त्यस कारणले हामीले नेपालको सन्दर्भमा पनि विश्व सन्दर्भमा पनि हामीले हेऱ्यौँ भने जो समाजवादी क्रान्तिहरू जहाँ भए, जनवादी क्रान्तिहरू जहाँ सफल भए, त्यहाँका कम्युनिस्टहरूले, त्यहाँका सर्वहारा वर्गहरूले आफ्नो पङ्क्तिभित्र त बाहिर अराजकतावादलाई परास्त गरेका छन्। तपाईँलाई मार्क्सको पालादेखि हेर्नुभयो भने उनीहरू बाकुनिनको विरुद्ध लडे, प्रुदोको विरुद्ध लडे, त्यो अराजकतावादी थिए। लेनिनको पालोमा तपाईँ कालिनिनहरू थिए, त्यहाँ थिए अराजकतावादीहरू, थिए उनीहरू त्यसका विरुद्ध उनीहरू लडे। त्यहाँ दक्षिणपन्थी प्रवृत्तिहरू मेन्सेभिकको रूपमा त देखा परेछ राजनीतिक हिसाब किताबले, तिनीहरूलाई परास्त गरेर मात्रै चाहिँ
रूस को समाजवादी क्रांति संपन्न भएपछि तब चीन में तपाईले हेर्नु भयो भने माओहरुले पनि त्यहाँका अराजकतावादीहरुलाई परास्त गरेर त्यहाँका दक्षिणपन्थीहरुलाई परास्त गरेर चाहिँ चीन को जनवादी क्रांति सफल भएको। त्यसकारण नेपालको सन्दर्भमा पनि हाम्रो पार्टीले निकालेको निष्कर्ष हामीले समाजवादलाई विजय बनाउनको निम्ति संगठनात्मक अराजकतावादलाई परास्त गर्न जरुरी छ। अवसरवाद र संगठनात्मक अराजकतालाई परास्त गरौं। जब जबको मार्गदर्शनमा समाजवादको आधार निर्माण गरौं। सम्पूर्ण सार विधान महाधिवेशनकोमा तीनवटा दस्तावेजहरू प्रस्तुत गरिएका थिए, राजनीतिक प्रतिवेदन, संगठनात्मक प्रस्ताव र विधान संशोधन। त्यसको मूल सार र निष्कर्ष यही थियो र यो विषयमा विधान महाधिवेशनले निकालेको निष्कर्षको बारेमा पार्टीका विचार, पार्टीका नीति र कार्यक्रमहरूको बारेमा त्यसलाई छोटकरीमा भन्नु पर्दाखेरि जब जको बारेमा विशद रूपमा हाम्रो शंकर पोखरेलले यहाँ व्याख्या गरिसक्नु भएको छ। मेरो हिस्सामा हामीले जब जलाई पार्टीका विचार, नीति, कार्यक्रमहरूलाई कसरी लागू गर्ने, कसरी सफल पार्ने, समाजवादलाई कसरी विजय बनाउने, समाजवादको आधार कसरी निर्माण गर्ने भन्ने सन्दर्भमा मेरो हिस्सामा यो विषय परेको मैले बुझेको छु। हामीले इतिहासतिर फर्केर हेर्दाखेरि सामाजिक क्रान्तिहरू, सामाजिक रूपान्तरणहरू को निम्ति दुईटा कुरा आवश्यक हुन्छ। एउटा सही विचार, सही नीति, सही कार्यक्रम आवश्यक हुन्छ। त्यो बिना हामी सामाजिक क्रान्ति, सामाजिक रूपान्तरण सम्भव हुँदैन। तर यति पर्याप्त छैन, यसको अर्को पनि हामीलाई आवश्यक पर्छ। हामीले सामाजिक क्रान्ति सफल पार्न, रूपान्तरणलाई सफल पार्न, अभियान र आन्दोलनलाई विजयी बनाउनको निम्ति हामीलाई अर्को पनि आवश्यकता पर्छ, त्यो भनेको नेतृत्व। त्यसकारण नीति र नेतृत्व को संयोजनमा नै सामाजिक रूपान्तरण सम्भव छ। हामीले इतिहासतिर फर्केर हेर्दाखेरि विश्वमा जहाँ क्रान्तिहरू भएका छन्, सामाजिक रूपान्तरणहरू भएका छन्, यो दुईवटा आधारमा यो दुईवटा पक्ष, विचार र नेतृत्व, नीति र नेतृत्वको संयोजनबाट नै रूपान्तरण सम्भव भएका छन्। हाम्रो नेपालको सन्दर्भमा हामीले हेर्दाखेरि पनि नेपालको इतिहासलाई हामीले नियाल्दाखेरि नेपालमा जो सामाजिक रूपान्तरण भइरहेका छन् त्यसको पछाडिको कारणहरू हामीले हेर्दाखेरि त्यहाँ सही विचार, नीति र नेतृत्वको संयोजनबाट मात्रै त्यो सफल भएको छ। हामी अहिले नेपालमा भर्खरै हामीले गणतन्त्रको स्थापना गर्यौँ, सामन्तवादमाथि हामीले विजय प्राप्त गर्यौँ, एक ढङ्गले हामीले सामाजिक राजनीतिक क्रान्ति हामीले सम्पन्न गर्यौँ। यो कसरी सफल भयो, त्यसको पछाडिका कारणहरूलाई खतल्दै जाँदाखेरि हाम्रो पार्टीले सही नीति, सही विचार निरूपण गरेको हुनाले र आन्दोलनलाई, अभियानलाई एउटा सही नेतृत्व प्रदान गरेको हुनाले नै यो सफल भएको छ। यदि यसो हुँदै थियो भने नेपालमा राजनीतिक परिवर्तन र सामाजिक परिवर्तनको निम्ति अझ बढी चाहिँ समय लाग्न सक्थेछ र हामीले छोटो अवधिमा नै नेपालका कम्युनिस्टहरूको नेतृत्वमा
हामीले यहाँ राजनीतिक क्रान्ति हामीले सम्पन्न गरेका छौँ। अब हामी राजनीतिक परिवेश चाहिँ परिवर्तन भएको छ, अन्तर्विरोधहरू परिवर्तन भएको छ, त्यसकारणले हाम्रो अहिलेको कार्यभार पार्टीले जो निष्कर्ष निकालेको छ विधान महाधिवेशनले, अब हामीले नेपालमा समाजवादको आधार निर्माण गर्ने हो, समाजवादी राज्यको निर्माण गर्ने हो, समाजवादी क्रान्ति सम्पन्न गर्ने हो। अहिलेको हाम्रो राजनीतिक लक्ष्य यो छ, हिजो हाम्रो गणतन्त्रको स्थापना गर्ने, जनवादी क्रान्ति सम्पन्न गर्ने भन्ने हाम्रो राजनीतिक लक्ष्य थियो। पाँचौँ महाधिवेशनमा कमरेड मदन भण्डारीले प्रस्तुत गरेको चाहिँ कार्यक्रम, जसलाई जब जब भनेर भनियो र पछि त्यसलाई सिद्धान्तको रूपमा त्यसलाई विकसित गरियो छ, त्यसको चाहिँ राजनीतिक लक्ष्य भनेको नेपालमा गणतन्त्रको स्थापना गर्ने भन्ने थियो। र हामीले 62-63 सालसम्म आउँदाखेरि नेपालका कम्युनिस्टहरूको नेतृत्वमा, त्यसको वैचारिक र राजनीतिक नेतृत्वमा र बुर्जुवाहरूसितको संयुक्त मोर्चा सहकार्यसहित हामीले जनवादी क्रान्ति सम्पन्न गरेको, हामीले सफल पार्यौँ र हामी विजयी भयौँ। अब हाम्रो अगाडि नयाँ कार्यभारहरू उपस्थित भएका छन्, समाजवादको निर्माण गर्ने,